सार्वजनिक सम्पत्ति आगजनीमा 10 वर्ष अघि नै दोषी ठहर भएका कैलाली 2 का सांसद अरुण कुमार चौधरी पक्राउ परेका छन्। कान्तिपुर समाचारमा आज गृहमन्त्री नपाएर रुष्ट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गर्ला? स्थानीय चुनावको खर्च विवरण नबुझाउने उम्मेदवारलाई माफी दिने सरकारको तयारी। राष्ट्रिय सभाको उपाध्यक्षमा को बन्ला उम्मेदवार? अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्धको 1 वर्ष पुग्ने लाग्दा रुसले बढायो आक्रमण। र खेलकुदमा जबरजस्तीकरणका आरोपी सन्दीपलाई मैदान फर्काउने क्यानको तयारी। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धनभित्र मतभेद चुलियो। रवि लामिछाने प्रकरण र राष्ट्रपति चुनावले बढायो माओवादी र एमाले बीच दूरी। मधेस केन्द्रित दलको पनि असन्तुष्टि उस्तै। राज्यलाई भार पर्ने अनावश्यक कार्यक्रम कटौतीमा बेवास्ता। एउटै प्रयोजनका लागि थरीथरीका कार्यालय। प्रयोगविहीन 200 वर्ष पुराना संस्थालाई समेत वर्षेनी बजेट। मलेसियाका गृहमन्त्री काठमाडौँमा श्रम सम्झौता कार्यान्वयन र श्रमिकको सुरक्षा नेपालको एजेन्डा। नयाँ श्रमिक भर्नामा शून्य लागत प्रस्तावको तयारी। अमेरिका र दक्षिण कोरियाको संयुक्त सैन्य अभ्यासमा अत्याधुनिक लडाकु विमान प्रयोग। सैन्य अभ्यासले कोरियाली प्रायद्वीपमा युद्धको खतरा बढेको उत्तर कोरियाको चेतावनी। र नेपाल क्रिकेट संज्ञानले गर्यो महिला र पुरुष खेलाडीलाई पारिश्रमिकमा विभेद। वर्गीकरणमा समेटिने महिलाको कोटा घटाउँदा खेलाडीको स्तर सुधारमा भने बेवास्ता। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिने कि नदिने भन्ने बारे आज दिनभर सत्ता साझेदार दलभित्र तरङ्ग सृजना भयो। बालुवाटारबाट प्रधानमन्त्री पुष्पकमल दाहालले रविलाई गृहमन्त्री बनाउन नसकिने बताइरहँदा विराटनगर पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रविलाई गृहमन्त्री बनाउन दबाब दिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको बैठकमा पनि दिनभर यही विषयमा छलफल भयो। सभापति लामिछानेले आज बालुवाटारमा प्रधानमन्त्री दाहाललाई भेटेर आफूलाई गृहमन्त्रीमा पुनर्बहाली गर्न माग गरे। जवाफमा प्रधानमन्त्रीले सर्वोच्चको फैसलाको पूर्ण पाठ नआएसम्म गृहमन्त्री आफैसँग राख्ने जवाफ दिएपछि लामिछानेले वसुन्धरामा केन्द्रीय कमिटीको बैठक राखे। विराटनगर पुगेका एमाले अध्यक्ष एवं उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीले भने प्रधानमन्त्री दाहालको अडान विपरीत राष्ट्रिय स्वतन्त्र पार्टीले जसलाई भन्छ उसैलाई गृहमन्त्री बनाउनु पर्ने प्रतिक्रिया दिए। अर्को सत्तारूढ घटक राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि आज केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक विषय भएकाले त्यसमा राप्रपालाई चासो नभएको राप्रपा नेता तथा रवि लामिछानेका बारेमा कुनै छलफल नभएको राप्रपाका नेताहरूको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल सत्ता समीकरणमा कुनै फेरबदल नहुने बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिने दावी गरे। उनले राजनीतिक समीकरण समेत नबदलिने बताए। फिर्तामा केही हुँदैन, फिर्ता पनि लिनुहुन्न मैले बुझेसम्म। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट बाहिरिने सङ्केत गरेपछि माओवादी केन्द्रको स्थायी समिति बैठक नै स्थगित भयो। आज हाम्रो बैठक अगाडि बढ्न नसक्नुको कारण के भने प्रधानमन्त्रीको अति व्यस्तता र केही थोरै मात्रै होमवर्क गर्न बाँकी भएको हुनाले भोलि 3 बजे बस्ने गरी आज बैठक बस्न यति भयो। पार्टीभित्रको जिम्मेवारी बाँडफाँट, राष्ट्रपति निर्वाचन लगायतका विषयमा छलफल गर्न माओवादी केन्द्रले आज स्थायी समिति बैठक बोलाएको थियो। बैठक भोलि 3 बजे बस्नेछ। सरकार बनेको 2 महिना नबित्दै सत्तारूढ दलभित्र अन्तर्विरोध सुरु भएको छ। रवि लामिछानेको असन्तुष्टि सतहमा आइसकेको छ। यसअघि नेकपा एमाले र माओवादीका नेताहरूबीच मतभेद बढेको छ। मधेस केन्द्रित दलहरू सरकार गठनको प्रक्रियामा असन्तुष्ट छन् भने संसद बैठकमै सत्ता पक्षका सांसदबीच भनाभन छ। बढ्दो मतभेदले पुष्पकमल दाहाल नेतृत्वको सरकार नै अल्पमतमा पर्ने हो कि भन्ने प्रश्न उब्जाएको छ। रवि लामिछाने प्रकरणले प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचमा समेत मतभेद बढाएको छ। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपालाई हो। अब उनीहरूलाई गृह मन्त्रालय नदिने एकतर्फी रूपमा
छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ, तर त्यस्तो भएकै छैन। नेकपा एमाले र माओवादीका नेताहरूको अर्को प्रमुख मतभेद राष्ट्रपति कसलाई बनाउने भन्नेमा छ। पुस 10 गते बालकोटमा सहमति भइसकेको भन्दै एमालेले आफ्नो दलबाट राष्ट्रपति तय हुनुपर्ने अडान राखेको छ। तर माओवादीले चाहिँ राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति तय हुनुपर्ने शर्त राखेको छ। गठबन्धन भन्ने बित्तिकै केही साझा कुरा हुन्छन्, केही आफ्ना कुराहरू हुन्छन्। त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा गठबन्धनभित्र छलफल गरेर तत्कालीन हिसाबले त्यो समाधान निकाल्दै अगाडि बढ्नुपर्ने हुन्छ। एमाले र माओवादीको अर्को मतभेद पूर्व प्रधान न्यायाधीश चोलेन र शमशेर जबरा विरुद्ध परेको महाभियोगको प्रस्तावलाई अघि बढाउने कि नबढाउने भन्नेमा समेत परेको छ। रवि लामिछाने प्रकरण, राष्ट्रपतिको उम्मेदवार, चोलेन र प्रकरण लगायतका राजनीतिक विषयले एमाले र माओवादी बीच दूरी बढाएको हो। प्रचण्डजीसँग अहिले के छ भने एमाले छोड्यो, 78ले छोड्यो भने नि 89ले सपोर्ट गर्ने सम्भावना, किन भन्दा सपोर्टै छ सरकारमा। त अहिलेसम्म काङ्ग्रेसले हामीले दिएको मत फिर्ता लियौँ नभनिसकेको अवस्थामा भलै ऊ चाहिँ म सरकारमा बस्दिनँ विपक्षमा बस्छु भनिरहेको सन्दर्भमा प्रचण्डजीलाई त्यो मौकाको सुविधा भएको कारणले चाहिँ उहाँले ओलीजीका सबै कुरा सुन्न बाध्य हुनुहुन्न। त्यो नै एउटा परिघटना हो। त्यसो त मधेस केन्द्रित दल जनता समाजवादी, नागरिक उन्मुक्ति र जनमत पार्टीलाई पनि प्रधानमन्त्री दाहालले विश्वासमा ल्याउन सकेका छैनन्। प्रतिनिधि सभाबाट 169 सांसदको समर्थन जुटाएर प्रधानमन्त्री बनेका दाहालसँग राष्ट्रिय स्वतन्त्र पार्टीको 19, जनता समाजवादीको 12, जनमत पार्टीको 6 र नागरिक उन्मुक्ति पार्टीको 4 सिट समेत गरी 41 सांसदको विश्वास जोगाइराख्नुपर्ने चुनौती बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति एवं संसदीय दलको संयुक्त बैठक पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा जारी छ। यस विषयमा कुरा गर्नको लागि सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। विकास, बैठकको थप अपडेट के छ? करिब 3 घण्टादेखि बैठक जारी छ वसुन्धरा पार्टी कार्यालयमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा। पछिल्लो राजनीतिक घटनाक्रमको सूक्ष्म रूपमा समीक्षा र सरकारमा नेतृत्व पनि गरिरहेको गठबन्धनको एउटा महत्त्वपूर्ण घटक जो 19 सांसद सहित महत्त्वपूर्ण घटकको रूपमा सरकारमा सहभागी भएको, प्रधानमन्त्रीलाई विश्वासको मत दिएको, प्रधानमन्त्री बनाउनको लागि दाबी पेश गर्न हस्ताक्षर गरेको पार्टी पनि भएको हुँदाखेरि र आफूसँग गृह मन्त्रालय यसअघि रहेको र पछिल्लो रवि लामिछाने अर्थात् पार्टी सभापतिको नागरिकता सम्बन्धीको जुन विवादका कारण, मुद्दाका कारण पदबाट पदच्युत हुनु परेको अवस्थामा अब कसरी अगाडि बढ्ने र गृह मन्त्रालय के गर्ने भन्ने यिनै लगायतका विषयहरू र राजनीतिक घटनाक्रमको बारेमा एउटा निर्णय गर्न संयुक्त बैठक जो बसिरहेको छ 3 घण्टादेखि अहिले पनि जारी छ। तर केसम्म चाहिँ भन्न सकिन्छ अहिलेको अवस्थामा भने सरकारलाई निरन्तरता दिने भन्ने विषयमा चाहिँ बहुमत सांसद र केन्द्रीय सदस्यहरूको धारणा रहेको भन्ने कुरा अनौपचारिक रूपमा हामीले जानकारी पाएका छौँ। यसको थप पुष्टि पार्टी प्रवक्ताले बोलिसकेपछि अझ बढी थाहा हुन्छ। तर भित्र बहुमत सांसद र केन्द्रीय सदस्यहरूले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता गर्न नहुने, सरकारबाट अलग हुन नहुने भन्ने कुरा तर सरकारमै रहेर सरकारसँग चाहिँ आफ्ना हक अधिकार माग्नुपर्छ भन्ने विषयमा आवाज उठेको भन्ने कुरा जानकारी गराउन चाहन्छु। यिनै लगायतका विषयहरू र आन्तरिक छलफलमा पार्टी जुटिरहेको छ। विभिन्न राजनीतिक घटनाक्रम यो पछिका जुन 13 माघ 13 को फैसला, सर्वोच्च अदालतको जुन संवैधानिक इजलासको फैसला पछि जुन पार्टीमा देखिएको समस्या र उत्तर चढावहरू छन्, यी लगायतका विषयलाई कसरी लिएर जाने, मिलाउने भन्ने विषयमै राष्ट्रिय स्वतन्त्र पार्टीले सघन रूपमा छलफल गरिरहेको छ। हस्, धन्यवाद। उनी थिए सहकर्मी विकास आचार्य। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति एवं संसदीय दलको संयुक्त बैठक अहिले केन्द्रीय कार्यालय वसुन्धरामा जारी छ र 3 घण्टादेखि जारी बैठक अझै बसिरहेको छ र यो बैठकले सत्तामा रहने या नरहने बारे टुङ्गो लगाउने बताइएको छ। यसबारेमा जानकारी गराउनु थिए सहकर्मी विकास आचार्य। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सरकारमा सहभागी दलहरू बीच नै किन मतभेद देखिन थालेको हो? जनताको आवाज आफ्नो स्वार्थ पूरा नभएको कारणले गर्दा सत्ता र स्वार्थ केन्द्रित हुनाले गर्दा कसरी चाहिँ उनीहरूको पद र सत्ता जोगाउने भन्ने उनीहरूको ध्यानै त्यसमा छ। सबैलाई खानु पर्ने धेरै तर भाग बन्न मिलेन, आफ्नो सिद्धान्त मिल्दैन अनि आपसमा झगडा त भइहाल्छ। नेता धेरै भएको देश भएर अब सबै पार्टी भिन्न भिन्नै भएको कारणले आफै मै हुँ
आफ्नो दम्ब चाहिँ अब देखाउने काम। मतभेद त अलिअलि भइहाल्छ, यो सामान्य कुरा हो। त्यो सरकारमै जानको लागि भनेको एक ठाउँमा भएपछि त विवाद भइहाल्छ। कोर्सी मात्रै तानातान गर्छन्। पद लिएपछि म मात्रै चाहिँ जो ठुला नपाऊँ भन्ने चाहिँ भावना जस्तो लाग्छ। सबैको आफ्नो एजेन्डा छ, त्यो एजेन्डामा चाहिँ कुरा नमिल्दाखेरि दलीय स्वार्थ र भागभण्डा नमिल्दा अहिले कुर्सी तानातान गर्दाखेरि सिद्धान्त र मन नमिल्दाखेरि सिनेमा गीत ड्रामा चाहिँ रमाइरहन्, आफ्नो भाग पाउनलाई दौडिरहन्। आफ्नो पर्सनल हितको लागि काम गरेको जस्तो लाग्यो। भागभण्डा यिनीहरूको नमिलेर यिनीहरू आफ्नै स्वार्थका लागि लडिरहेछन्। दलगत राजनीति भन्दा माथि नउठेर कोही गणतन्त्र पार्टी भएर गएका छन्, कोही राजतन्त्र भएर गएका छन्। अनि तिनीहरू कसरी मिल्छ त? एउटा दललाई चाहिँ 2/3 बहुमत दिएर सरकारमा पठाउनु पर्छ। यो बुढी बडुवाहरू आफ्नो बुढी बढ्न मात्रै मरिहत्ते गरिरहेछ। एउटै विचारका भए त्यो हुँदैन थियो। बाँकेमा पक्राउ परेका कैलाली 2बाट निर्वाचित जनमत पार्टीका सांसद अरुण कुमार चौधरीलाई काठमाडौँ हुँदै धनगढी लगिँदैछ। 10 वर्ष अघिको आगजनी मुद्दामा दोषी ठहर भई फरार रहेका सांसद चौधरीलाई प्रहरीले आज दिउँसो बाँकेको बैजनाथ गाउँपालिकाबाट पक्राउ गरेको हो। बाँकेबाट चौधरीलाई गृह जिल्ला कैलाली लैजाँदै गरिएकोमा बाटीबाट फर्काएर श्रीयरको विमानमा नेपालगञ्जबाट काठमाडौँ ल्याइएको थियो। उनलाई साँझ काठमाडौँबाट जहाजमै धनगढी लगिएको छ। कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरी सार्वजनिक सम्पत्तिमा आगजनी गरेको मुद्दामा दोषी हुन्। कैलाली जिल्ला अदालतले 10 वर्ष अघि आगजनी गरेको कसुरमा उनीमाथि 6 महिना कैद र 8 लाख जरिवाना गर्ने फैसला गरेको थियो। उक्त फैसला कार्यान्वयन भएको थिएन। यो बीचमा सांसद बनेर आएपछि उनको फैसला कार्यान्वयन नभएको तथ्य सार्वजनिक भएको थियो। सरकारी खर्च धान्नै कठिन हुने गरी बढेको छ। खर्च घटाउन अनेक उपायको खोजी भइरहेको चर्चा सरकारले गरेको छ। अर्थ मन्त्रालयले खर्च कटौतीको निर्णय पनि गरेको छ। तर खर्च घटाउने उपाय पहिचान गरेर बुझाइएका प्रतिवेदन कार्यान्वयनमा भने सरकारको चासो छैन। त्यति मात्र होइन, राज्यलाई अनावश्यक भार परिरहेका संस्था कटौतीमा पनि कसैको ध्यान गएको छैन। उल्टै एउटा प्रकृतिका आयोजना कार्यक्रमहरू सञ्चालन गरेर बोझ थप्ने कामले निरन्तरता पाएको छ। सिंहदरबारभित्र एउटा सरकारी कार्यालय छ, समर्जन कम्पनी। विक्रम सम्वत 1861मा स्थापना भएको यस कार्यालयलाई सरकारले वर्षेनी बजेट छुट्याउँदै आएको छ। बालुवाटार जग्गा प्रकरणमा मुछिएको यो बेकामे कम्पनीका कर्मचारी पाल्न सरकारले चालु आर्थिक वर्षमा पनि 1 करोड 43 लाख बजेट छुट्याएको छ। चालु आर्थिक वर्षको 17 खर्ब 93 अर्बको बजेटमा 11 खर्ब 83 अर्ब प्रशासनिक खर्चका लागि छुट्याइयो। विकास खर्च 3 खर्ब 80 अर्ब मात्रै छ। अहिले राज्यको ऋण 20 खर्ब नागेको छ। प्रशासनिक खर्च धान्नै कठिन हुने अवस्था छ। तर राज्यले ऐजेरू जस्ता संस्थाहरू कटौती गर्न सकेको छैन। राज्यबाट वर्षेनी सुविधा लिने तर कुनै काम नै नभएका संस्था पालेर राखेको सरकारले खर्च मात्र बढाएको छ। त्यति मात्र होइन, एउटै कामका लागि उस्तै नामका आयोग, कोष, परियोजना, योजना, केन्द्र, प्रतिष्ठान र कार्यक्रम सञ्चालन गरेर खर्च बढाएको छ। त्यसको अनुगमन प्रणाली चाहिँ हुन जरुरी छ क्या, किनभने ट्याक्स पेयरको पैसा भनेको त्यो पैसा कहाँ जान्छ होइन। तपाईँ हाम्रो पैसा हो नि त्यो त होइन। त्यो पैसा कहाँ गएको छ, त्यो कहाँ कुन ठाउँमा खर्च भएको छ होइन। अनि त्यसको अनुगमन प्रणाली के कस्तो छ अथवा त्यसको एकाउन्टिङ अडिटिङ सिस्टम के छ त्यो थाहा पाउनुपर्छ। त्यसकारण यो विषयमा अलिक बहस छलफल पनि जरुरी छ। कृषिका नाममा मात्रै दर्जनौं आयोजना र कार्यक्रम छन्। राष्ट्रपतिको नाम जोडिएका राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र राष्ट्रपति महिला उद्यमशीलता परियोजना लगायत सञ्चालनमा छन्। यस्ता कार्यक्रमको प्रतिफल के कति भयो भन्ने कुनै समीक्षा छैन। त्यस्तै राष्ट्रिय युवा परिषद, राष्ट्रिय युवा परिचालन कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तरण पहल लगायतका एकै खाले कार्यक्रममा फरक संरचना बनाइएका छन्। गरिबसँग विशेषवर कार्यक्रमका लागि अझै बजेट छुट्याइने गरेको छ। नेपाल सरकार अधीनका अनेकौं संस्थाहरू छन्, अनेकौं संरचनाहरू छन् जो कामयाब छैनन्। केवल केही मानिसहरूलाई राजनीतिक नियुक्ति दिने उद्देश्यबाट त्यस्ता संस्थानहरू सिर्जना गर्दै जाने हो भने यति व्यवहार, यति दायित्व बढ्दै जान्छ कि देशले त्यो थाम्नै नसक्ने हुन्छ। प्रत्येक मन्त्रालय अन्तर्गत काम नभएका आयोजना तथा कार्यक्रम सञ्चालनमा छन्, जबकि यस्ता कार्यक्रमको कुनै औचित्य देखिँदैन।
भूमि सुधार मन्त्रालय आफै छ, त्यहीँभित्र फेरि भूमि आयोग, सुकुम्बासी आयोग हामीले बनाएकै छौँ। यहाँ हामी चाहिँ महिला मन्त्रालय छँदैछ, फेरि महिला राष्ट्रिय महिला आयोग भनेपछि हामीसित छ होइन। यसरी यस्तो चाहिँ सरकारभित्रकै भएका निकायमा पनि डुप्लिकेसनहरू थुप्रै छन्। तर झट्ट हेर्दाखेरि एउटा पाटोबाट हेर्दा ती वैज्ञानिक जस्ता पनि देखिन्छन्, अर्को पाटोबाट हेर्दा फजुल खर्ची पनि देखिन्छन्। अनावश्यक खर्च बढाउने संरचना र कार्यक्रमहरू कटौती गर्न सरकारले चासो देखाउने गरेको छैन। हरेक सरकारले नयाँ संरचनाहरू थप्दै जाने, पुराना संरचनाहरू खारेज नगर्ने परिपाटीले प्रशासनिक खर्च बढेको बढै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रकाश बम, सिंहदरबार, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यालय शिक्षाको गुणस्तर सुधार्न के गर्नु पर्ला? ए. वैज्ञानिक पाठ्यक्रम, बी. शिक्षण विधिमा सुधार र सी. सचेत अभिभावक। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. वैज्ञानिक पाठ्यक्रममा 29%, बी. शिक्षण विधिमा सुधारमा 60% र सी. सचेत अभिभावकमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, आवश्यकता नै नभएका कार्यालयलाई सरकारले किन निरन्तरता दिएको होला? ए. खर्च कटौतीमा अनिच्छा, बी. कर्मचारीको दबाव र सी. कार्यकर्तालाई जागिर खुवाउन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सभामुख देवराज घिमिरेले आफूले संविधान, कानुन र विधिभित्र रहेर संसद सञ्चालन गर्ने बताएका छन्। संसदीय प्रक्रिया र अभ्यासबारे प्रतिनिधि सभा सदस्यहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रममा सभामुख घिमिरेले सदनलाई पूर्ण रूपमा विधिभित्रै राख्न आफ्नो प्रयास हुने स्पष्ट पारे। सदनलाई प्रतिपक्षको बनाउन पनि आफ्नो प्रयास रहने उनको भनाइ छ। हाम्रो संसदको गरिमालाई अरू उन्नत बनाउन सकिनेछ र यसलाई पनि छोटो समयमै हामीले हाम्रो देशमा, नेपालमा संसदीय अभ्यास र संसदीय गतिविधिले शिक्षा दिने गरेको भूमिका हामी खेल्न सक्छौँ भन्ने उच्च मान्यताका साथ हामी जानुपर्छ। अभिमुखीकरणमा सांसदहरूलाई सदनभित्र कसरी प्रस्तुत हुने, सांसदको अधिकार क्षेत्रका साथै कानुन निर्माणमा कहाँ भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउन खोजिएको छ। अभिमुखीकरणले सदनलाई प्रभावकारी बनाउन सहयोग पुर्याउने सांसदहरूको बुझाइ छ। अधिकांश नयाँ सांसदहरू पनि संसदमा प्रवेश गरेको हुनाले र एउटा संसदीय अभ्यास र एउटा यसको छुट्टै नियमावली छ, संसदको चाहिँ औपचारिकता छ, यी सबै विषयहरूमा कतिपय कुराहरू सांसदहरूलाई जानकारी नभएका कारणले गर्दा 2 दिन चल्ने कार्यक्रममा पूर्व सभामुख सुभाष नेङमाङ, पूर्व सांसदहरू पुष्पा भुसाल, खिमलाल देवकोटा लगायतले प्रशिक्षण दिनेछन्। राष्ट्रिय सभाको उपाध्यक्ष चयन गर्न यही माघ 23 गते निर्वाचन हुँदैछ। राष्ट्रिय राजनीतिमा खासै अर्थ नराख्ने भएकाले राजनैतिक दलहरूले यो पदलाई प्राथमिकतामा राखेका छैनन्। निर्वाचन आयोगले माघ 22 गते उपाध्यक्ष पदका लागि उम्मेदवारी मनोनयन दर्ता गर्ने तालिका निकालेको छ। तर मुख्य दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले यो पदलाई खासै प्राथमिकतामा राखेका छैनन्। प्रतिनिधि सभाको सभामुख र उपसभामुखमा पराजित काङ्ग्रेसले राष्ट्रिय सभाको उपाध्यक्षबारे अन्य दलसँग छलफल गरी उम्मेदवारी तय गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनको बारेमा अन्य राजनीतिक दलहरूसँग पनि छलफल गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ। एमाले र माओवादी केन्द्र बीच पुस 10 गते भएको सहमति अनुसार उपाध्यक्ष पद माओवादी केन्द्रले पाउनेछ। यसमा त कुनै दुविधै रहेन। हिजो नि माओवादीकै उपाध्यक्ष हिजोको अवस्थामा, अहिले पनि माओवादीकै उपाध्यक्ष बन्ने कुरामा करिब निदोई छ र त्यसमा फेरि अरू राजनीतिक दलहरूको पनि सहमति समर्थन हुन्छ भन्ने कुरामा विवाद रहेन। 2078 साल फागुन 20 गते उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएको थियो। त्यसको झन्डै 1 वर्षपछि मात्रै नयाँ उपाध्यक्ष चयन गर्न लागि हो। सरकारले निर्वाचन खर्च विवरण नबुझाएर कारबाहीमा परेका उम्मेदवारमाथिको जरिवाना मिनाहा गरिदिने तयारी गरेको छ। स्थानीय तहका जनप्रतिनिधिको दबावमा सरकारले जरिवाना मिनाहा गर्ने तयारी थालेको हो। दबावकै भरमा जरिवाना मिनाहा गरिए एकातिर सरकारको सुशासनमा प्रश्न उठ्नेछ भने अर्कातिर हाम्रा जनप्रतिनिधि कानुन पालनामा कति संवेदनशील छन् भन्ने प्रश्न हुनेछ।
निर्वाचन आयोग ऐनमा निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको 30 दिनभित्र उम्मेद्वारले निर्वाचनमा भएको खर्च विवरण बुझाउनु पर्ने व्यवस्था छ। 30 दिनभित्र खर्च विवरण नबुझाए खर्चको सीमा र 5 लाख रुपैयाँ मध्य जुन बढी हुन्छ त्यही बराबरको रकम जरिवाना तिर्नुपर्छ। यही व्यवस्था अनुसार आयोगले गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनका 1,45,000 उम्मेद्वार मध्ये 1,23,000 जनाले खर्च विवरण नबुझाएपछि कारबाही गर्ने निर्णय गर्यो, जसमा आयोगले 1.5 लाखदेखि 7 लाख रुपैयाँसम्म जरिवाना तोकेको थियो। प्रदेश र सङ्घको चुनाव लड्न जरिवाना तिर्नै पर्ने भएपछि अहिलेसम्म 132 जनाले मात्रै जरिवाना बुझाएका छन्। खर्च विवरण बुझाउन बाँकी रहेकाहरूले भने फागुन मसान्तसम्म बुझाउनै पर्ने हुन्छ, अन्यथा जनप्रतिनिधिहरूको पद नै खारेज हुन सक्छ र 6 वर्षसम्म चुनावै लड्न नपाउने कानुनी व्यवस्था छ। यति हुँदाहुँदै पनि खर्च विवरण नबुझाउने जनप्रतिनिधिहरूले जरिवाना तिर्नुको साटो उल्टै मिनाहाका लागि प्रधानमन्त्री पुष्पकमल दाहालसँग गुहार मागेका छन्। आयोगले गर्ने कुरा गर्यो, अब अन्य कम्पिटेन्ट अथोरिटीहरूले निकायले गरेर त्यसमा अब आयोगले प्रश्न उठाउने ठाउँ रहेन भने उठाउँदैन, अब उठाउनु पर्ने ठाउँहरू रह्यो भने उठाउनु पनि सक्छ। अब यो भोलि आयोगले गर्ने कुराहरू अब अहिले हाइपोथेटिकल्ली केही बोल्न सकिने अवस्था भएन। पहिले अब त्यस्तो खालको निर्णय हुन्छ भने के हुँदो रहेछ हेर्नु पर्यो, अनि कसरी आउँछ, अनि त्यही अनुसार आयोगले निर्णय गर्छ। संविधानको धारा 276मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। त्यसका लागि सरकारले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्छ। राष्ट्रपतिलाई सिफारिस गर्नु अघि सरकारले कारबाही गर्ने निकायसँग अनुमति लिनुपर्ने भए पनि जरिवाना मिनाहाबारे सरकारले आयोगसँग कुनै छलफल गरेको छैन। आयोगको अनुमति बिनै सरकारले एकतर्फी निर्णय गरे न्यायिक सिद्धान्त विपरीत हुनेछ। निर्वाचन आयोगको सहमति बेगर सरकारले यो कामहरू अगाडि नबढाउनु न्यायको दृष्टिकोणबाट, कानुनको सिद्धान्तको दृष्टिकोणबाट र समाजमा प्रणाली र आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा पनि म त्यो ठिक छ, त्यो ठिक होइन, यसो गर्नुपर्छ भन्छु। तोकिएको समयमा खर्च विवरण नबुझाउने जनप्रतिनिधि र उम्मेद्वार माथिको जरिवाना मिनाहा भए सुशासनप्रति सरकारको प्रतिबद्धता कमजोर रहेको देखाउनेछ। यो सँगै कानुन र संवैधानिक निकायका निर्णय विरुद्ध कार्यपालिका गुहार्ने स्थानीय तहका जनप्रतिनिधि कति पारदर्शी होलान् भन्ने प्रश्न पनि उब्जनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ। कपिलवस्तु स्थित जगदीशपुर तालमा 3 वर्षदेखि पानी चराको सङ्ख्या घट्दै गएको छ। सन् 2021मा ताल क्षेत्रमा 12,063वटा जलपन्छी गणना गरिएकोमा यो वर्ष 9,837 चरा मात्रै फेला परेका हुन्। वर्षेनी पानी चरा घटिरहेको पृष्ठभूमिमा बिहिबार जगदीशपुर तालमा चरा महोत्सव गरिएको छ। 27औं विश्व सिमसार दिवसको उपलक्ष्यमा आयोजित 10औं चरा महोत्सवमा मुलुकमै सबैभन्दा धेरै चरालाई बास दिने ताल आसपास मानवीय अतिक्रमण बढेकोमा जलपन्छीको जुन सङ्ख्या छ राष्ट्रिय रूपमा हेर्दाखेरि प्रत्येक वर्ष चाहिँ सानो र सानो खुम्चँदै गएको जस्तो देखिन्छ र यसको चाहिँ प्रमुख कारण भनेको नेपालमा सिमसारको अवस्था वर्षेनी खस्कँदै जानु, यिनीहरूको चाहिँ चराको वासस्थानको रूपमा हेर्दाखेरि यिनीहरूको हैसियत बिग्रिँदै जानु, सिमसारको अत्यधिक दोहन, सिमसार खुम्चने। जैविक विविधता सिमसार र चराका कारण महत्त्वपूर्ण हुँदा जगदीशपुर ताल सन् 2003मा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको हो। जलपन्छीको आश्रयस्थलको रूपमा मात्रै रही पृथ्वीको पर्यावरण चक्र सन्तुलनमा सिमसार क्षेत्रको ठूलो योगदान रहेको छ। भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न राष्ट्रिय भूमि आयोग बनेको हो। तर यो आयोगले मकवानपुरमा पहुँच र शक्तिका आडमा ठुला बडालाई लाल पूर्जा वितरण गर्ने तयारी गरेको छ। यसरी लाल पूर्जा पाउनेमा अर्बपति व्यापारी अजय राज सुमार्गीकी आमाको नाम समेत परेको छ। राष्ट्रिय भूमि आयोग जिल्ला समिति मकवानपुरले अर्बौं सम्पत्तिका मालिक अजय राज सुमार्गीकी आमा विश्वकान्ति कलावती सुमार्गी पराजुलीलाई हेटौडा 9 मा 1 बिघा 12 कट्ठा 2 धुर जग्गा प्रदान गर्ने तयारी गरेको छ।
यस्तै सुमार्गी परिवारका अन्य 4 सदस्यका नाममा समेत 1 बिघा 17 कट्ठा जग्गा दर्ता गर्ने तयारी छ। राष्ट्रिय भूमि आयोग जिल्ला समिति मकवानपुरले माघ 3 गते सार्वजनिक सूचना जारी गर्दै 35 दिनभित्र उक्त जग्गामा दाबी विरोध भए उजुरी गर्न सार्वजनिक सूचना जारी गरेको हो। सूचना जारी भएसँगै हेटौडाका स्थानीय चकित परेका छन्। 2051 सालदेखि वन क्षेत्रका रूपमा संरक्षण गरिएको जग्गा पहुँचका आडमा सुमार्गी परिवारले दर्ता गर्न लागेको स्थानीयको आरोप छ। अब यो सुकुम्बासीको नाउँमा चाहिँ हुकुमबासीको चाहिँ शक्तिको दुरुपयोग गरेको हो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। यो जग्गा नितान्त रूपले कुखुरा सामुदायिक वनको हातभित्र पर्ने जग्गा हो। उहाँहरूलाई सुकुम्बासी भनेर दाबी गरेको ढङ्ग यहाँ छैन। सुमार्गी परिवारले दाबी गरेको जग्गा कुखुरेनी सामुदायिक वन क्षेत्रभित्र पर्दछ। यो सामुदायिक वनले नदी विकास क्षेत्रका केही भाग 50 वर्षका लागि मानव सेवा आश्रमलाई उपलब्ध गराएको छ। पहिले खहरेलाई नियन्त्रण गरेर यो खहरेमा यहाँको जनताहरूले वृक्षारोपण गरेर यसलाई चाहिँ आफ्नो सामुदायिक वन बनाउनु भएको छ र यो वनको क्षेत्रफल पनि तोकिएको छ र यो वनकै क्षेत्रफल भित्रको जमिनमा चाहिँ अहिले मानव सेवा आश्रमलाई पनि उहाँहरूले आश्रय दिनुभएको छ। सुमार्गी परिवारका सदस्य प्रदीप पराजुली भने यो जग्गा वर्षौंदेखि आफूहरूले नै भोगचलन गर्दै आएको दाबी गर्छन्। यहाँ वन भन्ने छैन, एकदमै हाम्रो हकबोकको जग्गा हो। हाम्रो हजुरआमाको नाममा लक्ष्मीदेवी पराजुलीको नामको जग्गा हो। पहिलेका आयोगहरूबाट भएको निर्णयको निरन्तरता र त्यसैका आधारमा भूमि आयोगले जारी गरेको सूचनालाई स्थानीय तहले प्रकाशित गरिदिएको वडा अध्यक्षको भनाइ छ। भूमि आयोगले चाहिँ उहाँहरूलाई चाहिँ भनौँ तपाईँले 35 दिने सूचना छ, दाबी छ, के छ भन्ने कुरो चाहिँ वडामा पठाइदियो। त्यही वडालाई चाहिँ हामीले चाहिँ त्यही पेपरलाई वडामा हामीले चाहिँ तपाईँहरूको सार्वजनिक सूचना है यस्तो यस्तो जग्गा आछ, यसरी आछ, कसैको दाबी विरोध छ भने चाहिँ भनेर हामीले सार्वजनिक सूचना मात्रै गरे हो। वर्षौंदेखि खाली रहेर स्थानीयले वनका रूपमा संरक्षण गरिएको जग्गा भूमिहीन सुकुम्बासीलाई नभई अर्बौं सम्पत्तिका मालिकहरूका नाममा दर्ता गर्ने प्रक्रिया सुरु भएकोमा यहाँका बासिन्दाले चिन्तासँगै आक्रोश व्यक्त गरेका छन्। वर्षौंदेखि पसिना बगाएर खनजोत गर्दै आएको जग्गाको स्वामित्व प्राप्त गर्न नसकेका अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा दिन स्थापना गरिएको राष्ट्रिय भूमि आयोगले अथाह सम्पत्तिका मालिकहरूलाई पनि जग्गाधनी प्रमाण पूर्जा दिने हो भने यसको स्थापनामाथि नै प्रश्न चिन्ह उठ्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडा सैनिका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। मधेस र थरुहट आन्दोलनमा भएका घटनाको छानबिन गरी तयार पारिएको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग संसदमा फेरि उठ्न थालेको छ। यसअघिकै संसदमा पनि प्रतिवेदन सार्वजनिक गर्नुपर्ने आवाज नउठेको होइन। सभामुखले रुलिङ गर्दा समेत गिरीशचन्द्र लाल नेतृत्वको आयोगले 5 वर्ष अघि नै बुझाएको प्रतिवेदन किन गोप्य छ त? संविधानप्रति असन्तुष्टि राख्दै भएको मधेस र थरुहट आन्दोलनमा भएका घटनाको छानबिनका लागि 2073 साउन 21मा पुष्पकमल दाहाल नेतृत्वको सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा आयोग गठन गरेको थियो। आयोगले 2074 मङ्सिर 29 गते प्रतिवेदन बुझायो। संयोग यस्तो छ कि उनै दाहाल अहिले प्रधानमन्त्री छन् र उनकै सत्ता समर्थक दलले आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दैछन्। सभामुख महोदय फैसलाको हतौडा ठोकेर फेरि पनि भनिदिनुहोस्, निर्दोष थारूहरूको लागि निर्दोष हो भनेर बनाइएको लाल आयोग कहाँ छ? एकपटक पक्कै पनि खोजिदिनुहोस् भनेर भन्न चाहन्छु। आउनु पर्यो, कसको कमी कमजोरी छ? राज्यसँग भएछ कमी कमजोरी कि तपाईँको मधेस आन्दोलनमा कमी कमजोरी भएछ? त्यसको आउनु पर्यो नि सत्य तथ्य। अघिल्लो संसदमा जनता समाजवादी पार्टी, राष्ट्रिय जनता पार्टीले प्रतिवेदन सार्वजनिक गर्न माग गर्दा तत्कालीन सभामुख कृष्णबहादुर महराले रुलिङ नै गरेका थिए। जबसम्म लाग आएको प्रतिवेदन संसदमा सार्वजनिक हुँदैन तबसम्म राजपा पार्टी यो बैठक चल्न दिँदैन। सभामुखलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। सरकारलाई यस विषयमा विशेष र गम्भीर ध्यान आकर्षण गराउँदै आवश्यक जवाब दिन निर्देशन दिन्छु। सरकार र गृह प्रशासनमाथि नै प्रश्न उठाइएकाले प्रतिवेदनलाई गोप्य राखिएको बताइन्छ। मधेस र थरुहट आन्दोलनमा 56 आन्दोलनकारी र 10 प्रहरीको मृत्यु भएको थियो। शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि चाहिँ निर्ममतापूर्वक गोली चलाउने, महिलाहरूलाई जो बजारमा बसिरहेका छन् महिला तिनीहरूमाथि गोली चलाउने, बच्चाहरू चाहिँ मारिने, यो कुरा चाहिँ बिल्कुल गलत कुरा हो। यो कुराहरू हामीले प्रतिवेदनमा औँलाएका छौँ भने त्यो कुरालाई असत्य भन्न पनि सकिँदैन, त्यो कुरा गलत हो भनेर पनि कसैले भन्न सक्दैन। राष्ट्रिय सूचना आयोगले 2078 फागुन 5 गते 60 दिनभित्र प्रतिवेदन उपलब्ध गराउन सरकारलाई आदेश दिएको थियो, तर आयोगले अझै प्रतिवेदन पाएको छैन।
टिकापुर घटनाकै छानबिनका लागि राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा नेतृत्वमा गठित छानबिन समितिले दिएको प्रतिवेदन पनि सार्वजनिक भएको छैन। 2063 चैत 7 गते रौतहटको गौरमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादी बीच झडप भयो। 27 जना मारिए। उक्त घटनाको छानबिन प्रतिवेदन पनि सरकारको दराजमै थन्किएको छ। राजनीतिक आन्दोलन तथा घटनाको छानबिनका लागि समिति बनाउने तर तिनका प्रतिवेदन त्यत्तिकै थन्काउने प्रवृत्ति छ। यो प्रवृत्तिले सरकार तत्कालका लागि घटना सामसुम पार्न मात्र चाहन्छ र दीर्घकालीन समाधान चाहँदैन भन्ने स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ जितेन्द्र झा, काठमाडौँ। अर्थ र विकास। मलेसियाका गृहमन्त्री साइफुद्दिन नासुसन इस्माइल आज राति नेपाल आउँदैछन्। अहिले केही बेरमा त्रिभुवन विमानस्थलमा ओर्लने कार्यक्रम छ। मलेसियाका गृहमन्त्री साइफुद्दिनले भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल लगायतसँग भेटवार्ता गर्नेछन्। नेपाल भ्रमणको क्रममा श्रम सम्झौताका विषयमा समेत छलफल हुनेछ। भोलि बिहान मलेसियाका अधिकारी र नेपाली अधिकारीहरूका बीचमा पारस्परिक सम्बन्ध तथा श्रम सम्झौताका विषयमा छलफल हुँदैछ। उनी शनिबार बङ्गलादेश जाने कार्यक्रम रहेको छ। मलेसियाका गृहमन्त्रीको सहभागितामा भोलि नेपाल र मलेसिया बीच द्विपक्षीय बैठक बस्दैछ। उक्त बैठकमा नेपाली पक्षले 4 वर्ष अघि भएको श्रम सम्झौताको कार्यान्वयन, मलेसियामा रहेका नेपाली श्रमिकलाई समान ज्याला र सुरक्षाका विषय उठाउने भएको छ। त्यस्तै नयाँ श्रमिक भर्ना प्रक्रियामा पूर्ण रूपमा शून्य लागतको अभ्यास लागू गर्ने प्रस्ताव पनि राख्ने नेपालको तयारी छ। सन् 2018 को अक्टोबरमा नेपाल र मलेसिया बीच श्रम सम्झौता भए पनि सो सम्झौतामा उल्लेख भएका विषय कार्यान्वयन नभएकोमा नेपाली पक्षले मलेसियाका गृहमन्त्रीको ध्यानाकर्षण गराउँदैछ। त्यसबाहेक मलेसियामा नेपाली कामदारको सुरक्षा, मलेसियामा कानुनी हैसियत प्राप्त गर्न नसकेका श्रमिकलाई आम माफी तथा जेलमा रहेका 14 नेपालीलाई रिहाई गर्ने लगायतका विषय उठाउने तयारी सरकारी अधिकारीहरूको छ। क्राइम गरेका छन् भन्दाखेरि उनीहरूले सजाय पाउनुपर्छ र दो चाहिँ इनोसेन्टली गुजारेर बसेका छन्, टाइम गुराएर इनोसेन्टली गुज्रेको अवस्था छ, उनीहरूले ट्रिटमेन्ट पनि पाउन नसकेको अवस्था छ। उनीहरूको सन्दर्भमा हामीले फरक ढङ्गले ट्रिट गर्नुपर्छ भनेर हामीले भन्छौँ। यता आप्रवासनका विज्ञहरूले 4 वर्ष अघि भएको श्रम सम्झौताको प्रभावकारी कार्यान्वयन गर्न र सबै नेपालीलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने विषय कुरा उठाउन माग गरेका छन्। खास गरी सामाजिक सुरक्षा यस्ता कुराहरूलाई सम्बोधन गर्ने किसिमले स्पष्ट ढङ्गबाट यो कुराहरू उठाउनुपर्छ। फ्री भिसाको नाममा लुट भइरहेको छ, यसलाई कसरी रोक्न सकिन्छ? दुवै देशले यहाँ कारवाही गर्न सकिने हो, यहाँ कारवाही गर्नु पर्यो। यसमा मलेसियामा केही मानिसहरू संलग्न छन् भने त्यहाँ कारवाही गर्नु पर्यो। यी यस्ता कुराहरू चाहिँ उठाउनु पर्ने जरुरी छ। मलेसियाले कोरोना महामारीपछि औद्योगिक तथा कृषि क्षेत्रमा 5 लाख विदेशी श्रमिक लिने बताएको छ। यही अवस्थामा शून्य लागतमा कोटा बढाउने गरी लबिङ गर्न पनि वैदेशिक रोजगार व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। रोजगारदाता कम्पनीका एसोसिएसनहरू हुन्छ, हामी जस्ता एसोसिएसनको बिचमा डाइरेक्ट रिलेसन रहने गरी एउटा सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। मलेसिया नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक हो। अहिले करिब 4 लाख नेपाली श्रमिक मलेसियामा छन्। मलेसियाले सबैभन्दा बढी सुरक्षा गार्ड लिने गरेको छ। ठुलो सङ्ख्यामा नेपाली श्रमिक लैजाने गरे पनि न्यून पारिश्रमिक रहेकाले त्यसमा पनि पुनर्विचार गर्नुपर्ने आवाज उठिरहेको छ। नेपालसँग मिल्दोजुल्दो हावापानी र अदक्ष श्रमिकलाई पनि काम दिन सकेका कारण वैदेशिक रोजगारीका लागि मलेसिया मुख्य गन्तव्य बनेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। उद्योगीहरूले एकल अङ्कको ब्याज दर कायम गर्न नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएका छन्। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न पनि ब्याज दर कम हुनुपर्ने उद्योगीको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सले आज राष्ट्र ब्याङ्कलाई मौद्रिक नीतिको अर्धवार्षिकी समीक्षाका लागि ब्याङ्कहरूले आधार दरमा 0.5% देखि 6% प्रिमियम जोड्ने गरेकोमा 2% तोक्न सुझाव दिएको छ। सञ्चालनमा रहेका व्यवसाय तथा उद्योगका लागि भनेर ऋण लिएर अन्य क्षेत्रमा लगानी गरेका उद्योगी तथा व्यापारीले चालु पुँजी कर्जा साना तथा ठुला दुवैलाई 40% उपयोग गर्न पाउनुपर्ने माग चेम्बरको छ, जुन अहिलेको ठुला कारोबारमा 25% मात्रै दिने व्यवस्था छ। चेम्बरले अर्थतन्त्रका नकारात्मक सूचकलाई सुधार गर्न एवं महँगी वृद्धि नहुने गरी बेस आधार दर कायम गर्न सुझाव दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र दक्षिण कोरियाले आज संयुक्त सैनिक अभ्यास गरेका छन्। अभ्यासका क्रममा दुवै देशका सैनिकले अत्याधुनिक अमेरिकी B-1V बम, F-22 र
F-35 जस्ता लडाकु विमानको प्रयोग गरेको दक्षिण कोरियाको रक्षा मन्त्रालयले जनाएको छ। उसले संयुक्त सैनिक अभ्यासको उद्देश्य उत्तर कोरियाको आणविक महत्त्वाकांक्षालाई निस्तेज पार्नु भएको स्पष्ट पारेको छ। उत्तर कोरियाले भने संयुक्त सैनिक अभ्यासले कोरियाली प्रायद्वीपमा युद्धको खतरा बढेको चेतावनी दिएको छ। बाँकेमा पक्राउ परेका कैलाली 2बाट निर्वाचित जनमत पार्टीका सांसद अरुण कुमार चौधरीलाई काठमाडौँ हुँदै धनगढी लगिँदैछ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी टेकराज जोशी अहिले प्रत्यक्ष सम्पर्कमा छन्। टेकराजजी, चौधरीलाई सांसद चौधरीलाई धनगढी लगिने भनिएको छ। पछिल्लो अपडेट के छ? पुर्याइएको छ? पुगिसकेका छन्? के छ? अनिताजी, म अहिले धनगढी विमानस्थलमा छु। कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित नागरिक उन्मुक्तिकी पार्टीका सांसद अरुण चौधरीलाई अहिले केही बेर अघि मात्रै काठमाडौँबाट सिधै विमानबाट धनगढी ल्याइएको छ। आज अपराह्न उनलाई बाँकेमा पक्राउ गरिएको थियो र नेपालगञ्जबाट विमानबाट उनलाई काठमाडौँ लगिएको थियो र काठमाडौँबाट अहिले भर्खरै धनगढी विमानस्थलबाट ओर्लेर उनलाई सिधै प्लेनबाट जिल्ला प्रहरी कार्यालय कैलालीको भ्यानमा राखेर जिल्ला प्रहरी कार्यालयको हिरासतमै उनलाई लगिएको छ र उनीसँगै नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता चौधरी पनि सँगै आएकी थिइन् र खास गरी जुन कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद अरुण चौधरी थिए, उनले आजभन्दा करिब 10 वर्ष अगाडि सार्वजनिक सम्पत्तिमा आगजनी गरेको आरोप उनलाई लागेको थियो र अदालतले 10 वर्ष अघि मात्रै 6 महिना कैद र 8 लाख रुपियाँ जरिमाना तोकेको थियो र उनले त्यो भुक्तान गर्न बाँकी रहेका कारण उनलाई पक्राउ गरिएको भनेर जिल्ला प्रहरी कार्यालय कैलालीले हामीलाई जानकारी दिएको छ र अहिले उनलाई सिधै यहाँबाट जिल्ला प्रहरी कार्यालय लगिएको छ र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले अहिले भर्खरै हामीसँग केही कुराकानी पनि गरेकी थिइन्। जुन अहिले षड्यन्त्रमूलक तरिकाले अरुण चौधरीलाई पक्राउ गरिएको भन्ने उनले आरोप लगाएकी छिन् र जुन सरकारलाई नागरिक उन्मुक्ति पार्टीले दिएको समर्थन छ र यहाँ सुदूरपश्चिम प्रदेश सरकारलाई पनि यसअघि समर्थन दिएको छ र यो विषयमा भोलि बस्ने केन्द्रीय समिति बैठकले निर्णय गरेर तत्कालका लागि समर्थन पनि फिर्ता हुन सक्ने चेतावनी उनले भर्खरै सञ्चारकर्मीहरूलाई दिएकी छन् र त्यसकारण पनि सुदूरपश्चिम प्रदेश सरकारलाई पनि यो जुन मुद्दा छ यसले अझै सङ्कट पर्ने देखिएको छ। 27 गते भित्र सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत लिइसक्नुपर्ने थियो र नागरिक उन्मुक्ति पार्टी यो प्रदेशमा निर्णायक छ। त्यसकारण पनि जुन अरुण चौधरीको यो मुद्दा छ, यो मुद्दाले अझै यो प्रदेश सरकारको विश्वासको मत लिने जुन छ मिति तय भएको छ यसलाई पनि अलिकति केही असर पुग्न सक्ने आकलन गरिएको छ। अनिताजी, हस्, धन्यवाद टेकराजी। उहाँ हुनुहुन्थ्यो हाम्रा धनगढी संवाददाता टेकराज जोशी। बाँकेमा पक्राउ परेका कैलाली 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई काठमाडौँ हुँदै अहिले धनगढी पुर्याइएको छ। यस विषयमा हामीलाई जानकारी गराउँदै खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जबरजस्ती करणीको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने नेपाली राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा फर्किएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आज दोस्रो चरणमा सन्दीपलाई समावेश गर्दै 20 खेलाडीको नाम सार्वजनिक गरेको हो। यही साता क्यानले विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया र स्कटल्यान्डसँगको सिरिजका लागि 28 जनाको प्रारम्भिक टोली घोषणा गरेको थियो। त्यसबाट 10 खेलाडी बाहिरिए। शरद भेसावाकर, विनोद भण्डारी, भुवन कार्की, सिद्धान्त लोहनी, अनिल शाह, अविनाश बोहरा, विक्रम सोभ, अङ्कित सुवेदी, सागर ढकाल र विवेक यादव बाहिरिएका हुन्। 2 खेलाडी सन्दीप र प्रतेश जीसीलाई समेट्दै 20 सदस्यीय टोली घोषणा गरिएको हो। खेलाडी छनौट समितिले प्रारम्भिक टोली घोषणा अघि नै सन्दीपको उपलब्धताबारे क्यानसँग सोधेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानको पोखरामा बसेको कार्यसमिति बैठकले सन्दीपको निलम्बन फुकुवा गरेसँगै बन्द प्रशिक्षणमा बोलाइएको हो। सन्दीप आजदेखि टिमसँगै रहनेछन्। छनौट समितिले तयार गरेको 18 खेलाडीको अन्तिम टोलीमा समेत सन्दीप अटाउने लगभग निश्चित देखिएको छ। सिरिजका लागि क्यानले 18 खेलाडीको नाम दर्ता गर्नेछ। जबरजस्ती करणीको आरोप लागेपछि क्यानले गत भदौ 23 गते सन्दीपलाई निलम्बन गरेको थियो। गत पुस 29 गते पाटन उच्च अदालतले सन्दीपलाई 20 लाख थरौटीमा शर्तसहित रिहा गरेको थियो। सन्दीपलाई विदेश जान भने रोक लगाइएको छ। घरेलु मैदानमा हुने सबै सिरिजमा सन्दीपलाई खेलाउने क्यानको तयारी छ। उनको मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। थुनामै राखेर कारबाही गर्नुपर्ने मागसहित महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन समेत दिएको छ। यसको सुनवाई भोलि हुनेछ। संविधान अनुसार नेपालमा महिला र पुरुषका नाममा कुनै पनि क्षेत्रमा विभेद गर्न पाइँदैन, तर विभेद नभएको क्षेत्र भेट्टाउनै मुस्किल छ। समान कामको ज्याला पनि फरक हुने गरेका थुप्रै उदाहरण छन्। अरू त अरू, खेल क्षेत्रमै पनि विभेदको पराकाष्ठा देखिन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले गरेको खेलाडी वर्गीकरण तथा पारिश्रमिकले महिला र पुरुष खेलाडीको नाममा
कति विभेद छ भन्ने प्रश्न देखाउँछ। नेपाल क्रिकेट सङ्घ क्यानले सन् 2023 का लागि सार्वजनिक गरेको खेलाडी वर्गीकरणमा महिला खेलाडीमाथिको विभेद देखिन्छ। पुरुषतर्फ 18 खेलाडीलाई वर्गीकरणमा समेटेको क्यानले महिलातर्फ 6 वटा कोटा घटाएर 12 जनामा झारेको छ। महिला खेलाडीले अन्तर्राष्ट्रिय सफलता प्राप्त नगरेको भन्दै कोटा घटाएको क्यानले खेलाडीको स्तर भने सुधार्न कुनै पहल गरेको छैन। तपाईँ कन्ट्र्याक्टै मात्र भन्दा झन् अन्याय छैन, हामीले इन्सेन्टिभहरू दिन्छौँ भनेको छौँ होइन, अनि फेसिलिटीहरूलाई उहाँलाई राख्छौँ गर्ने सिफारिस गर्ने कुरो भएको छ। जो कन्ट्र्याक्टमा पर्नुभयो उहाँहरूले त भइहाल्नुभयो होइन, नत्र भने उहाँलाई एकमुष्ट रूपमा टोकन मनी जस्तो आएर अलिकति इन्सेन्टिभ मनीहरूको लागि गर्ने कुरा त्यस्तो धेरै चाहिँ लाग्दैन। ए ग्रेडमा 3 र बी ग्रेडमा 3 महिला खेलाडी समेटेको क्यानले सी ग्रेडमा 6 जनालाई राखेको छ। वर्गीकरणमा परेका 12 महिला क्रिकेटरका लागि मासिक 2,07,000 खर्च हुन्छ। यो भने पुरुषको ए ग्रेडमा समावेश 5 खेलाडीको भन्दा कम खर्च हो। पुरुषतर्फको ए ग्रेडमा रहेका 5 खेलाडीलाई जनही 60,000 का दरले मासिक 3 लाख र वार्षिक 36 लाख खर्च हुन्छ। लास्ट इयरै भन्नुपर्दा केही खेलाडीहरू यस्तो थिए 18 मा जसले म्याच नखेलिकन पनि सालभरिको पैसा पायो। त्यो पनि त एक किसिमले खेल्नेलाई भेदभाव गरे जस्तो भयो नि त। खेलिरहेछ कसैले, पैसा पाइरहेछ कसैले। त्यो सबैलाई मध्यनजर गरेर हामी एन्ड अफ द इयर एउटा प्याकेज ल्याउँछौँ। त्यो प्याकेजमा खेल्ने खेलाडीहरूलाई केही इन्सेन्टिभको रूपमा केही पैसा दिन्छौँ हामी। अभिभावकीय संस्था क्यानबाट महिला खेलाडीले समानता खोजिरहेका छन्, तर क्यानले महिला खेलाडीलाई प्राथमिकतामै राखेको पाइँदैन। त्यही कारण धेरै महिला क्रिकेटरले पलायनको बाटो रोजिसकेका छन्। त्यति मात्र होइन, चर्चित खेलाडी डल्ली भट्ट, रोमा थापा, सरिता मगर, सरस्वती चौधरी, शबनम राई वर्गीकरणमै परेनन्। बयसको रेन्जमा नभए पनि तिनीहरूको एउटा लेभल छुने गरी या उनीहरूलाई चाहिँ खुसी पार्ने खालको चाहिँ यदि हामीले चाहिँ कन्ट्र्याक्ट चाहिँ दिन सक्यो भने त्यो एकदमै ठुलो मोटिभेट फ्याक्टर हुन्छ। अघि पनि भनिसकेँ मैले, त म्याक्सिमम भन्दा पनि हामीले जति हुन्छ म्याक्सिमम अरू प्लेयरलाई पनि जुन कन्ट्र्याक्टमा छैन, जुन अहिले बोइजमा सायद 18 छ, गर्ल्समा सायद 12 छ भने चाहिँ यसले म्याक्सिमम हामीले बढाउन सक्यो भने मलाई लाग्छ कि यसले चाहिँ फ्युचरमा चाहिँ अझै क्रिकेटप्रति जुन लगाव छ, चाहे बोइजको हो या गर्ल्सको, त्यसलाई चाहिँ बढावा दिनेछ। महिला खेलाडी भने क्यानको विभेदबारे बोल्न चाहँदैनन्। सन् 2007 मा पहिलो पटक अन्तर्राष्ट्रिय सहभागिता जनाएको नेपालले झण्डै 1 दशक एसोसिएट राष्ट्रमा वर्चस्व जमाएको थियो। तर घरेलु संरचना र प्राथमिकताको अभावमा टिमको स्तर भने उस्किन सकेको छैन। कान्तिपुर समाचारका लागि भैरहवा सहकर्मी भुवन पाण्डे र क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ। अन्डर 20 महिला साफ च्याम्पियनसिपमा भोलि नेपालले आयोजक बङ्गलादेशसँग खेल्दैछ। कप्तान प्रीति राईले नतिजाका लागि कडा सङ्घर्ष गर्ने बताइन्। प्रीतिले प्री म्याच कन्फरेन्समा प्रतिद्वन्दी 3 देशसँग नेपाल सचेत रहेको प्रतिक्रिया दिएकी छन्। घरेलु टोली बङ्गलादेश भर्खरै अन्डर 17 विश्वकप खेलेको भारत र पछिल्लो समय उत्कृष्ट प्रदर्शन गरिरहेको भुटान विरुद्ध खेल जित्न कडा मेहनत गर्नुपर्ने उनको भनाइ छ। प्रशिक्षक यमप्रसाद गुरुङले तयारी सन्तोषजनक रहेको बताए। नेपालले बङ्गलादेशसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्न लागेको हो। आयोजक र नेपाल बीचको खेल नेपाली समयअनुसार साँझ पाउने 7 बजे ढाकाको बोस मुस्तफा कमल स्टेडियममा हुनेछ। भोलि नै हुने पहिलो खेलमा दिउँसो पाउने 3 बजे साबिक विजेता भारत र भुटान आम्ने सामने हुनेछन्। प्रतियोगितामा आयोजक बङ्गलादेश सहित भारत, नेपाल र भुटान सहभागी छन्। राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले फेब्रुअरी 5 मा भुटान र 7 मा भारतसँग खेल्ने तालिका छ। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।